रुफन देहीमा जारी प्रथम मेयर कप तथा पाँचौं राष्ट्रिय खुला लन टेनिस प्रतियोगिता 2079 को तेस्रो दिन विभिन्न खेलहरू सम्पन्न भएका छन्। सोमबार भएको सेमी फाइनल खेलहरूबाट विजय हुने मेन्स सिंगल, मेन्स डबल्स, वुमन्स डबल्स, 35+ मेन्स सिंगल, 35+ मेन्स डबल्स र 45+ मेन्स सिंगल, 35+ मेन्स डबल, 45+ मेन्स सिंगल, 45+ मेन्स डबल, 55+ मेन्स डबल का खेलाडीहरू फाइनल चरणको भिडन्त पक्का गरेका छन्। वुमन्स सिंगल र 55+ मेन्समा भने सेमी फाइनलमा प्रवेश गरेका छन्। देवीनगर लन टेनिस कोर्टमा भएको मेन्स सिंगलमा प्रदीप खड्काले प्रीतम परियारलाई पहिलो सेटमा 6-1 अग्रता लिएका थिए भने दोस्रो सेट परियार रिटायर्ड भएपछि प्रदीप खड्का फाइनलमा प्रवेश गरेका हुन्। यसै गरी दोस्रो सेमी फाइनल खेलमा ऋतिक राणाले प्रणल खनाललाई 6-3, 6-4 को सेटमा जित निकाल्दै फाइनल भेट पक्का गरेका छन्। मेन्स डबलको फाइनल समीकरण पूरा भएको छ। पहिलो सेमी फाइनलमा प्रदीप खड्का र नेहाल जेबी थापको जोडीले सक्षम विक्रम सार प्रीतम परियारको जोडीलाई 6-1, 6-1 तथा दोस्रो सेमी फाइनलमा ऋतिक राणा र निशान्त श्रेष्ठको जोडीले आशिष खड्का र विष्णु नेपालीको जोडीलाई 6-1, 6-2 पराजित गर्दै फाइनल भिडन्त पक्का गरेका हुन्। वुमन्स डबल्समा फाइनल समीकरण पूरा भएको छ। पहिलो सेमी फाइनलमा माहिका राणा र रायनार शाहको जोडीले प्रकृति श्रेष्ठ र आइसा डलकर गुरुङलाई 7-5, 6-1 तथा दोस्रो खेलमा भगवती बिक र श्रीमाया थापाको जोडी वाक ओभर दिएपछि अभिलाषा विष्ट र सुभाङ्गी लक्ष्मी शाहको जोडी फाइनल प्रवेश गरेका हुन्। यसै गरी 35+ मेन्स सिङ्गलमा सन्तोष खत्रीको कमल भण्डारीलाई 4-6, 6-2, 10-5 तथा सीमान्त गुरुङले सञ्जय श्रेष्ठलाई 6-4, 6-4 पराजित गर्दै फाइनल यात्रा तय गरेका छन्। यसै गरी 35+ मेन्स डबल्समा कमल भण्डारी र सीमान्त गुरुङको जोडीले अनिल शाही र समीर शेरसनको जोडीलाई पहिलो सेट 5-2 अङ्कले जित निकाल्दै अग्रता लिएका हुन्। दोस्रो सेटमा अनिल शाही र समीर शेरसनको जोडी रिटायर हन्ट भएपछि फाइनलमा प्रवेश गरेका छन्। यसै गरी दोस्रो खेलमा निरज थापा र सूर्य भुजेलको जोडीले विकास गुरुङ र लक्ष्मण तामाङको जोडीलाई 6-2, 6-0 अङ्कले पराजित गर्दै फाइनलमा प्रवेश गरेका छन्। यसै गरी 45+ मेन्स सिङ्गलको पहिलो खेलमा विमल गुरुङले गोपी भट्टराईले 6-0, 6-4 तथा दोस्रो खेलमा रोहित सुनवारले माधव भण्डारीलाई पहिलो सेट 6-1 तथा अर्को सेटमा माधव भण्डारी रिटायर हुन भएपछि रोहित फाइनलमा प्रवेश गरेका छन्।